nepalnews.com. News from Nepal as it happens. दोस्रो संविधान सभाको निर्वाचन मार्फत निर्माण भएको संविधान सभाले संविधान निर्माण कार्यलाई तीव्रता दिइरहेका बेला संवैधानिक कानूनका एक जर्मन विज्ञले जर्मनीले अवलम्बन गर्दै आएको आधारभूत कानून धेरै उपयोगी हुने बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP र नेपाल स्थित जर्मन दूतावासद्वारा आयोजित संविधान निर्माण र शान्ति प्रक्रिया जर्मन अनुभवका सिकाइहरू विषय कार्यक्रममा बोल्दै जर्मन विज्ञ प्राध्यापक डाक्टर राइनन आर्नोल्डले नेपाल पनि निकै असहज अवस्थामा संविधान निर्माण कार्यमा लागिरहेकाले जर्मनीको अनुभव उपयोगी हुने बताउनुभयो। करिब 6.5 दशकदेखि अवलम्बन हुँदै आएको आधारभूत कानून विभिन्न संस्कार सामाजिक परिवर्तनका अवस्थामा निर्माण भएको र समाजलाई एकीकृत गर्ने कार्यमा पनि महत्त्वपूर्ण भूमिका खेल्दै आएको स्पष्ट गर्नुभयो। सो कानून भिन्न भिन्न संस्कार अवस्थाका बीच अवलम्बन भए पनि यसले लोकतन्त्र, कानूनी शासन, आधारभूत अधिकार जस्ता पक्षलाई भने मूल मन्त्र मानेको पनि उहाँले स्पष्ट गर्नुभयो। Well, the structures of our basic law come from a different tradition. They come from a different time. Of course, there has been an adaptation of the basic law to the social changes which have taken place in the meantime. But nevertheless, the situation is different. But despite all these differences, there are, as Mr. Ambassador has already pointed out, similarities are, let's say, general principles, democracy, rule of law, fundamental rights protection, which are universal principles of today. जर्मनीको आधारभूत कानूनको आधारभूत अधिकारलाई महत्त्वका साथ अवलम्बन गरेको र नागरिकले उक्त अधिकार नपाए संवैधानिक अदालत मार्फत खोज्ने व्यवस्था गरेको प्राध्यापक आर्नोल्डले जानकारी दिनुभयो। These fundamental rights are subjective rights. What does this mean? This is a German-Austrian tradition. Subjective rights means the right and the holder of the right have a direct relation, and the holder can or cannot invoke directly this right against public intervention, against restriction of freedom. So he can go to the courts. All the rights must be directly defendable before the courts. He goes to the administrative court or even also the civil courts. And then afterwards he can even go to the constitutional court. We have in Germany what we call an individual complaint for violations of fundamental rights before the Constitutional Court, which is very often used. उहाँले आधारभूत कानूनले नागरिकको आत्मा सम्मान र आधारभूत अधिकारलाई ठूलो महत्त्व दिएको र अन्य देशका लागि पनि यो पक्ष महत्त्वपूर्ण हुने धारणा राख्नुभयो। जर्मनीले हाल अवलम्बन गरिरहेको आधारभूत कानून दोस्रो विश्वयुद्धमा नराम्रो हार र सो हारले समाजमा परेको नकारात्मक अवस्थाका बीच सन् 1949 मा निर्माण भएको हो। 146 धारा रहेको उक्त कानूनमा आधारभूत अधिकार, संघीय व्यवस्था, न्यायपालिका, प्रतिरक्षा जस्ता विषयहरू उल्लेख गरिएका छन्। संघीय व्यवस्था अवलम्बन गरिएको उक्त कानून दर्जनौं पटक संशोधन भइसकेको छ। संविधान निर्माण सम्बन्धमा जर्मन विज्ञ आर्नोल्डको भनाइ सम्बन्धी समाचार यति नै। nepalnews.com. News from Nepal as it happens.